लासो फ्याफुला कोकोमेन्दा समाज भोजपुर काठमाडौँको 5औं साधारण सभामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। अब हामी यहाँहरूलाई आजको यस साधारण सभाको कार्यक्रमतर्फ ध्यानाकर्षण गराउन चाहन्छौँ। धन्यवाद। अध्यक्षज्यू श्री गोपाल कुमार गोलेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथिको रूपमा संस्थापक सदस्य श्री डम्बरबहादुर तामाङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा नेपाल तामाङ खेल केन्द्रीय कार्य समितिका महासचिव बाबु घिसिङज्यूलाई पनि यो स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विकास संयोजक केशव बलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वर्तमान कोषाध्यक्षज्यू गणेश बलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अब आदरणीय व्यक्तित्व देवराज तामाङ रञ्जनज्यू हुनुहुन्छ, उहाँलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। वर्तमान उपाध्यक्ष श्री प्रसाद रञ्जनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जयराज रञ्जन हाम्रो यहाँ अध्यक्ष पुस्तकदाता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यो उद्घाटन सत्रको समापन गरिदिनु हुन वर्तमान अध्यक्षज्यूलाई अहिलेको यो परिप्रेक्ष्यमा आफ्ना भनाइ राख्दै पहिलो सत्र समापन गरिदिन अनुरोध गर्दछु। नमस्ते। पाल्नुभएका विशिष्ट श्रोताज्यू विभिन्न संस्थाबाट आउनुहुने मानव अन्यहरू र हाम्रा कोकोमेन्डो समाजमा समाजका सदस्यज्यूहरू सबैमा धन्यवाद छ। यस कोकोमेन्डो सत्रको समापन गर्ने चाहन्छु। हाम्रो सतीश भनौँ अथवा साइनो मकर भाइ भनौँ, उहाँले दुई शब्द बोल्ने मलाई मौका दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। त्यसपछि हामीले अब अहिले यो उसमा आरोह गर्दै हामी यो अवस्थामा आइपुगेका छौँ। म आज 84 वर्षको भइसकेँ, करिब डाँडाको घाम र म चाहन्छु हामीहरू यो एउटा समस्या भन्ने जिन्दगीभर रहिरहने। हामी त लाइफमा आउँछौँ जान्छौँ, यो भइरहन्छ, तर यो समस्या चाहिँ सधैँ अहिले हामी खुट्टा टेकेर हिँड्नु आँट्ने अवस्थामा पुगेको छौँ। त्यसलाई मजाले हिँड्ने दौडिने बनाऊँ, पछि भावी सन्तानलाई हामीले त्यो जिम्मा लाएर जाउँ अघि। र मेरो इच्छा पनि त्यही छ, सानोतिनो एउटा समाजसेवा पनि हाम्रो पाराले गरिराखेका छौँ, अझ त्यसको दायरा बढाउँ। जुन शिक्षा समितिलाई मेरो केही अब हामीले टेक्निकल लाइनतिरको लागि छात्रवृत्ति दिने हो कि भन्ने पनि सोचिरहेको छौँ। दोस्रो कुरो जो हामीहरू यहाँ सदस्य छौँ, त्यसले पनि रेगुलर हाम्रो यो लेबी दिने गरौँ र केही जसलाई हामीले आवश्यकता पर्दाखेरि यसो सहयोग गरेर लोन दिएर तिनीहरूले पनि आफ्नो कर्तव्य सम्झेर टाइममा बुझाइदियोस्। पिँढीले यसलाई अरू सफल नेतृत्व दिएर यसलाई अरू बलियो बनाएर यसको दायरा फैलाएर यसले अरू ठुलो मानव सेवा गर्नु सकोस्, अथवा त्यो उनीहरूलाई त्यो पैसाहरूको दुरुपयोग नहोस्, अरू बढाएर जाउँ, भविष्यमा जाउँ, यसलाई फुलाउँ फलाउँ र सबल बनाउँ। यो नटुटो यो समस्त भन्ने कुरो सधैँ युग रहिरहन्छ। त्यो यही किसिमले यही स्पिडले हामी काम गरौँ। त्यस्तै हामीलाई सानोतिनो दुःख पनि टरेको छ, काहीँ मरमराउ पऱ्यो भने तुरुन्त गऱ्यो भने त्यो पनि हाम्रो केही टरेको जस्तो लाग्छ। अब सबैलाई नहोला अघि र यो सदस्य त्यस कारण यो सबैको हाम्रो बराबरी हक, त्यसमा मेरो पनि यो कर्तव्य छ।
मैले हाम्रो सन्तानहरू कमाएर ल्यायो त्यसबाट खरोच हुनुहोस् धान्नुहोस् यही किसिमको काम गर्नुहोस् मेरो शुभकामना नै हजुरहरूलाई यो बन्द सेसनको कार्यक्रम अघि सचिवज्यूले सरस्वती भनिपरिसक्नु भएको छ। संस्थाले 1 वर्षभित्र के काम गरेछ त त्यो एउटा साङ्गठनिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन संस्थाका सचिव मकर कुमार बैलेज्यूलाई हार्दिक अनुरोध गर्दछु। भोजपुरी काम समाजको गरिमालाई बढाउँदै आजको मितिसम्ममा अक्षय कोषको रूपमा 10,69,769 अक्षय कोषको माध्यममा जम्मा गरी नीति र विनियम बनाई यस मूलधन कोषबाट प्राप्त ब्याजकोबाट कोकोमेन्डो समाज परिवारका सदस्यको शैक्षिक प्रगति उन्नयनको लागि स्वास्थ्य क्षेत्रमा कडा रोग क्यान्सर मृगौला सम्बन्धी समस्या सिर्जना भएमा उच्च शिक्षा हासिल गर्न आर्थिक अभाव भएमा छात्र छात्रालाई पनि प्रोत्साहन स्वरूप नगद सहयोग प्रदान गर्ने परम्परा प्रति वार्षिक साधारण सभाको अवसरमा घोषणा गरी सहयोग प्रदान गर्ने थालनी गरिसकेको कुरा अवगत गराउन चाहन्छु। साथै हरेक वर्ष भोजपुरी तामाङ व्यक्तित्वमा करुणादायक खानु व्यक्तित्वहरूको पहिचान गरी आगामी वर्षमा कोष वृद्धि गर्दै लैजानेछ। साथै समाजमा महत्त्वपूर्ण योगदान गर्ने तामाङ भाषा साहित्य धर्म शिक्षा स्वास्थ्य कम्प्युटर लगायत विशिष्ट विषयमा योगदान दिएका व्यक्तिलाई कदर सम्मान गर्दै संस्थालाई अझ मजबुत दिगो र स्थायित्व कायम गर्न अक्षय स्थापना गर्ने सम्पूर्ण मान्यजनलाई संस्थाको तर्फबाट हार्दिक धन्यवाद तथा नमन गर्दछु। साथै स्थापना कालदेखि सहभागी भई संस्थाको यहाँसम्मको यात्रामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने शुभेच्छा भाव प्रकट गर्ने सबैप्रति कार्य समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्दै सहित धन्यवाद व्यक्त गर्दछु। हाम्रो संस्थाको आर्थिक कारोबारको तमाम विवरणहरू र त्यो प्रतिवेदन प्रस्तुत गर्नको लागि उपाध्यक्षज्यूलाई चक्रराज बमजनज्यूलाई यो प्रतिवेदन पेश गरिदिनु हुन अनुरोध गर्दछु। साधारण सभामा उपस्थित सम्पूर्ण आदरणीय सदस्यज्यूहरू, अब सम्पत्ति र दायित्वको हिसाब 77-78 भन्ने पल्टाउनु होला। 36,61,051। त्यसमध्येमा तपाईँको हाम्रो अक्षय कोष मध्येबाट 9,64,668 प्राप्त भएको थियो। अब त्यसै मध्येमा हामीले कमाएको ब्याज मध्येबाट निश्चित रकम छुट्याएर एउटा हामीले इमर्जेन्सी कोष छुट्याएका छौँ। यसमा इमर्जेन्सी कोष भन्ने शीर्षकमा हामीले 4,57,854 रुपियाँको व्यवस्था गरेका छौँ। कुनै बेला केही कथम कदाचित हाम्रो समाजलाई अथवा हाम्रो कोकोमेन्डो समाज भोजपुरेलाई केही आपतकालीन केही पऱ्यो भने हामीले यसरी पैसा छुट्याएर राखेका छौँ। त्यो हाम्रै पैसाबाट कमाइएको ब्याज मध्येको 17% हो, निश्चित पैसा छुट्याएर राखेको पैसा हो यो 4 लाख। सापट्टि भन्दा मतलब हामीले ऋण दिएको व्यवहार चलाउनका लागि उहाँले मलाई पैसा चाहियो भनेर जुन हामी तपाईँले नै योभन्दा अगाडिको 4औं महाधिवेशनमा नीति पास गरेका थियौँ 2 लाख रुपियाँ दिने भनेर, त्यो 2 लाख रुपियाँको नीतिलाई नै कार्यान्वयनमा ल्याउँदाखेरि 16,78,463 रुपियाँ चाहिँ हाम्रो सदस्य महानुभावहरूले चलाउनु भएको छ अथवा लानु भएको छ। अनि त्यस पछाडि अब हाम्रो ब्याङ्कमा 29,40,490 मौजदात छ, ब्याङ्कमा बसिरहेको छ। हामीलाई ब्याज कति प्राप्त भयो भन्दाखेरि 2,90,097 रुपियाँ। अनि हामीले ऋण लगानी भनौँ कि अथवा सापट्टि लगानीबाट ब्याज प्राप्त 2,55,000। लेबीबाट 68,200 कोकोमेन्डोको लेबीबाट, त्यस्तै हरिमायाको लेबीबाट 7,676, फुलमायाको लेबीबाट 3,100 गरेर जम्मा 6,54,098 रुपियाँ 1 वर्षको आम्दानी। अब खर्च के भयो भन्दाखेरि गत वर्ष लेखा परीक्षकलाई 5,650, 5,000 चाहिँ अडिट खर्च हो, तर 650 चाहिँ फोटोकपी लगायत त्यो स्टेसनरी खर्चको गरेर 5,650। 4 जना अध्यक्षले कार्यकाल सिद्ध्याइसके। अब आजदेखि 5औँमा
पाँचौँमा अध्यक्षको चयन कार्य समितिको चयन हुन्छ। त्यसमा हजुरहरूले चाहिँ चित्त बुझ्दो भनेदेखि ताली बजाउनु होला अथवा चित्त नबुझेदेखि त्यसमा हात खडा गरिदिनु होला। यसलाई हुँदैन भनेर अध्यक्षमा केशरबहादुर तामाङ बल, ठिक छ। हजुर उपाध्यक्ष लोकबहादुर मोक्तान, पश्चिममा हाम्रो मकर कुमार पहिले, अब पहिले नै साथी आलिमा नै दिनु पर्ला जस्तो छ। गोर्खाध्यक्षमा पुरानै गणेश बहादुर तामाङ र आलिमा नै होला जस्तो थाहा पाइयो। सहकोषाध्यक्ष शिवराम काफ्रिन, सदस्य श्री लक्ष्मी कुमारी मोक्तानको सदस्य सन्तबहादुर बल, अर्को लोकबहादुर स्याङतन, जिता मोक्तान, खै सिद्धमाया मोक्तान। ल यति 9जना। अब आजको मितिबाट कार्य समिति चाहिँ र यसमा हजुरहरूले अब के सुधार्नु पर्ने हो, योभन्दा अगाडि के भएको थियो, योभन्दा आउने के गर्नुपर्ने हो, तपाईँहरूको त्यसमा तपाईँहरूको काम लागेको छ। यो धनराशिलाई कसरी परिचालन गर्ने र कसरी बढाएर आफ्नो सदस्यहरूलाई आँखा पनि दिने र म पनि यसमा चाहिँ नाम कमाएर जानु भन्ने इरादा राख्नु होला। निवर्तमान उपाध्यक्षज्यू, निवर्तमान कोषाध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यहाँहरूले मलाई गोकुमेन्द्र समाज भोजपुरको नयाँ अध्यक्षमा निर्विरोध चयन गर्नुभएको छ र मेरो व्यक्तिगत तर्फबाट, हाम्रो समितिकै तर्फबाट सर्वप्रथम त यहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। आर्थिक कार्यक्रममा मुख्य कुरो ऋणलाई व्यवस्थित परिमार्जित गर्दै गइरहेछ। आजसम्म चाहिँ जस्तो ठुलो किसिमले हामी ऋण प्रवाह गऱ्यौँ, त्यसमा चेनफेन हुनेछ। अबदेखि हुन त यो मैले आज राखेको कुरो पछि कार्य समिति सारे सदस्यहरूबाट सहमति गराएर मात्रै यसलाई लागू गरिन्छ। यसमा के छ भने अबदेखि 25,000 कम्तीमा पनि जम्मा गरेर मात्रै 1 लाख लोन जित्न पाइनेछ। अर्को कुरो, अवधि 50,000 कम्तीमा जम्मा गरिसकेपछि मात्रै 2 लाख लोन पाइनेछ र एकजना साँची कम्तीमा बढीमा 2 जना भन्दा बढीको साँची बस्न पाइने छैन। र लोन प्रवाहको लागि, ऋण प्रवाहको लागि 3 कोषाध्यक्षजीको संयोजकत्वमा 3 सदस्यीय ऋण समिति गठन गरिन्छ। उहाँहरूले छानबिन गरेर त्यसमा चाहिँ सिफारिस गरेपछि लोन स्वीकृत हुनेछ र त्यसमा चाहिँ अध्यक्ष कोषाध्यक्षले सही गर्नेछ। र अब बिस्तारै त्यसमा पनि केही 13% चाहिँ सेवाको सर्भिस चार्ज पनि राखिन्छ। त्यो कति भन्ने कुरो पछि बैठकले निर्णय गरिनेछ। र जुन सञ्चालक समितिमा उहाँको समाधान होस्, यहाँलाई धन्यवाद छ। धन्यवाद।